बरा क्षेत्र नगरपालिका आठ निवासी हाल कर्मथलो काठमाडौँ र एउटा अन्यायमा पीडित को सिलसिलामा न्यायको लागि आज तपाईहरु शुभचिन्तक इष्ट मित्र दाजुभाइ दिदीबहिनीहरु आज हामी न्यायको लागि चाहिँ आज इलाका प्रहरी कार्यालयसम्म यहाँसम्म आइपुगेका छौँ। हामीले जाहेरी दिएका छौँ मेरो छोरो मृतक पाँच साढे पाँच वर्षको मृतकको साढे पाँच वर्षको छोरो को उसको मृत्यु दर्ता र नाता प्रमाणित यहाँ बेचिएको छ। वडा कार्यालयको वडा अध्यक्ष त्यसपछि आएर वडा सचिव होइन महेन्द्र माविको के महेन्द्र माविमा अहिले पढाइराख्नु भएको चाहिँ घनश्याम दाहाल भन्ने र मेरी श्रीमती लगायत चार पाँचजनाको ठुलो समूहले चाहिँ ठुलो आर्थिक चलखेल गरेर चाहिँ वडा नम्बर आठ कार्यालयबाट चाहिँ मसँग मृत्यु दर्ता र नाता प्रमाणित ओरिजिनल हुँदाहुँदै मैले वडा कार्यालयका वडा अध्यक्ष फडिन्द्र प्रसाद भट्टराईज्यूलाई यो जानकारी गराउँदा गराउँदै जुन ओरिजिनल मसँग आज पनि छ र चाहिँ एउटा मृत्यु दर्ता र नाता प्रमाणितको ढड्डामा एउटा के हुन्छ भने ओसी राखिन्छ त्यो ओसी नै उठाएर चाहिँ दिएर ठुलो आर्थिक चलखेल गरेर चाहिँ नेपाल लाइफ इन्सुरेन्समा मेरो छोरोको 19,87,500 झिकिएको छ जुन कुरो मसँग के अरे डकुमेन्ट पनि छ र साथै नेपाल लाइफ इन्सुरेन्सबाट चाहिँ 19,87,500 झिकिएको झिक्नुपर्ने ठाउँमा 15,01,000 मात्रै झिकिएको छ जुन चाहिँ सिटिजन ब्याङ्कको चेक झिकिएको छ 15,01,000 र मैले यो सिलसिला मलाई अन्याय भयो तिमीहरूले यो गर्यौ दुनियाँ गर्यौ भनेर मैले यस नगरपालिकाका मेयर निलम खनालज्यूसँग पनि म तिन चरण बसेको छु। उहाँले पनि ठुलो आश्वासन दिनुभयो वडा अध्यक्षले पनि ल मेरो वडाबाट चाहिँ तपाईँको डकुमेन्ट चोरी भएको छ चोरी भइसकेपछि त मतिहार हेर्दै म चोरी केस हाल्छु भनेर चाहिँ मलाई 9-9 महिनासम्म झुल्याएर चाहिँ आज मलाई लाग्छ मेरो आमाले अस्ति मेयर साहबको चेम्बरमा गएर बोल्दाखेरि त्यहाँ राजेश पोखरेल भन्ने कार्यकारी प्रमुख हुनुहुन्छ अरे र त्यसपछि त्यहाँ ऊ झिकाइएछ के अरे वडा सचिवलाई त्यसपछि मेयर साहब र उपमेयरसँगै बसेर चाहिँ त्यहाँ एउटा फेरि नक्कली तपाईँको निवेदन आएछ अरे हेर्नुहोस् यत्रो ठुलो प्रपञ्च हुँदाखेरि एउटा म नागरिक एउटा मृतकको बाउले न्याय पाउँछ पाउँदैन तपाईँहरू नागरिक समाजले पनि यो कुरामा चाहिँ ठुलो भूमिका खेलिदिनुहोस्। मिडिया कर्मी साथीहरूलाई पनि यो भन्छु अन्याय मैले गलत प्रविधिको लागि मात्रै न्यायको लागि उठाइरहेको छु साथीहरू दाजुभाइ तथा दिदीबहिनीहरू योभन्दा ठुलो क्षम्य अक्षम्य भन्नुपर्छ यसलाई हामीले दिएर के अरे निर्वाचनमा निर्वाचित गरेर पठाएको प्रतिनिधि नै तपाईँको चाहिँ यो किसिमको एउटा मृतकको एउटा पीडित परिवारलाई चाहिँ दुःखमाथि दुःखमाथि दिन त आज भनौँ भोलि भनौँ गर्दा गर्दा यो अवस्थासम्म ल्याएको छन् र आज पनि यहाँ हामीले जाहेरी दिएको छौँ। जाहेरी दिए पनि के भन्नु भन्छ नि यहाँका के अरे प्रमुखहरूले चाहिँ यहाँको इलाकाका प्रमुखले के भन्नुभयो भन्दाखेरि यो अलिक ठुलो केस रहेछ यो हामीले के हुन्छ भने मेरो पनि कमान्डरलाई चाहिँ बुझ्नुपर्छ माथिल्लो निकाय बुझ्नुपर्छ न्याय हेर्नु साथीहरू नकिनियोस्। एउटा म किसानको छोरो मेरो बुवा यहीँ हुनुहुन्छ आमा यहीँ हुनुहुन्छ म किसानको छोरोले न्यायको लागि चाहिँ एउटा निष्पक्ष न्याय होस् भन्ने म चाहन्छु र नागरिक समाज दाजुभाइलाई पनि म यो भन्न चाहन्छु कि न्यायलाई नकिनियोस्। एउटा अहिले मैले नागरिक मैले एउटा गल्ती गरेको थिएँ नि आज जाहेरी अहिले भर्खर लिएर के अरे प्रक्रिया मलाई हिरासतमा लिएर कानुनी प्रक्रिया अगाडि बढ्थ्यो होला यो तपाईँहरूमा पनि यो लागू हुन्छ तर आज एउटा निर्वाचित वडा अध्यक्ष कुनै मारा धिरा छैनन् हिजो मारा धिराज पनि हामी जस्तो नागरिकले चाहिँ तपाईँको रादरबाट खेदेको होइन जनप्रतिनिधि भनेको हामीले अब सकिँदै छ कार्यकाल यत्रो ठुलो मारा धिराज एउटा महिमत्तापन देखाउनु पर्ने कुनै पनि कारण देख्दिनँ र साथै अन्त्यमा के भन्न चाहनुहुन्छ भने आमाले पनि थोरै बोल्नुहुन्छ न्याय नमरोस् न्याय नकिनियोस् भन्दै मेरा भनाइलाई प्रणाम दिन चाहन्छु र यो घटना प्रत्यक्ष मेरो आमा आफै पनि हुनुभएको कारणले गर्दाखेरि आमाको पनि थोरै बाटी दिनुहोस्। पत्रकार बाबुहरूलाई नि मेरो नमस्कार छ सबै वरपरबाट आउने इष्टमित्रहरूलाई पनि मेरो छोरोले मेरो नाति खसेको एक वर्ष भइसक्यो आजसम्म केही न्याय पाइएन जहाँ गए पनि बुहारीले पैसा जति सबै लुटेर लगिरहेछन् घडेरी पनि सबै उसैका नाममा थियो मेरो साहबसित आएर कुरा गर्दा पनि यहाँ अब म जसरी भए पनि फडिन्दालाई भन्छु तपाईँहरूको अध्यक्षलाई भन्नुभयो 12 मुद्दा हालेको छ बुहारीले छोरो काठमाडौँ तारिकमा जाँदाखेरि अनि म आएर भन्दाखेरि आमा म सचिवलाई भेट गराइदिन्छु भन्नु र मलाई दिनभरि पर्खाउनु भयो दिनभरि पर्खाएपछि सचिव आएपछि मैले बहिनी गङ्गा बहिनी के गरिदिनु भयो त अध्यक्षले दिए भनेर दिनुभयो कि तपाईँले आफै दिनुभयो कि तपाईँको र मेरो भेट भएको छैन आजै भेट भयो भन्दा मैले 50 पल्ट मैले भन्दाखेरि एक शब्द मलाई उत्तर दिनु भएन
मेरो साहेबले गंगा सित मैले भेट गराई दिए त भन्नुभयो तिमी किन बोल्दिनौ नानी पनि भन्नु भएन मैले चिनेको पनि थिएन म नगरपालिका भित्र कहिले छिरेको पनि थिएन म बुढी मान्छे लेखे पढेको नि होइन अनि एकजना सरले भन्नुभयो मेरा कर्मचारी हुन् तपाईले केही भन्न पाउनुहुन्न छाप पनि तलमाथि हुन्छ मेरा कर्मचारीको लिखित सिग्नेचर पनि ओरापर हुन्छ तपाईकि नबिनी बुहारी नै हुन् जसरी लाँदा पनि हुन्छ जल्ले लाँदा पनि हुन्छ जल्लाई दिँदा पनि हुन्छ भन्दा अनि सर तपाईको हुनुहुन्छ ओसी पेपर उठाएर उले लगाएकी होइन उठाएर दिन गंगा बहिनीले मैले लगाएको भन्ने एउटा घनश्याम दाल भन्ने हुनुहुन्छ यहाँको प्रिन्सिपल भन्दाखेरि जल्ले लाँदा पनि हुन्छ जसो गर्दा पनि हुन्छ भन्न भनेपछि सर निमुखा गरिब दुखी म केही नजान्ने भर तपाईले यसरी हेपेर बोल्नु भएको तपाईले यसरी बोल्न पाउनु हुन्छ तपाई कर्मचारीको म कार्यकारी अधिकृत भनेर भन्नुहुन्छ यसरी म लाटो सोझो मान्छेले यसरी हप्काएर दबाएर बोल्नुहुन्छ तपाईँ भनेर भन्दाखेरि मेरो साथ नि केही बोल्नु भएन अनि गंगा बहिनी पनि मसित नबोलिकन गइन् सरक्क अनि उहाँ मलाई अहिले यत्रो दबाब दिने को मेरो साथ भनेर भन्दाखेरि हाम्रा कार्यकारी अधिकृत हुनुहुन्छ उहाँ यी कर्मचारीको भन्नु मैले चिनेको थिएन उहाँको नाम थर के हो भन्दाखेरि राजेश पोखरेल इनर घर भन्नुभयो अनि मैले भने मेरो छोरो नेपाली नागरिक होइन रहेछ मेरो साथ नमस्कार मेरो म गएँ जोगमुनिको मुसलमान हो कि कहाँ हो नागरिकता पत्ता लगाइदिनु तपाईँ यत्रो नगरपालिकाको बराह नगरपालिकाको राजै हो यति एउटा मिलाइदिनु सक्नु भएन तपाईँ पनि उसकै हुँदो गर्नु निवेदन लेखेर ल्याएको रहेछ भनेर भन्नु तपाईँहरू चारजना उपमेयर मेयर भएर मलाई चाहिँ उहाँले एउटा हार्दिकतापूर्वक के अरे क्षमायाचना गर्नुभएको छ त्यो भोलि मैले आवश्यक पऱ्यो भने म त्यो रेकर्ड पनि तपाईँहरूलाई उपलब्ध गराउन सक्छु र त्यसपछि यी चारजना व्यक्ति चाहिँ यो वारदात जुन घटना घटाएको छ नि चारजना व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा केही व्यक्तिहरू छन् कि भोलि यी चारजनालाई तानिसकेपछि तिनीहरूले त्यो खोल्छन् नै मेरो जाहेरी के अरे दर्ता गरेर चाहिँ मैले भने न्यायमा के हुन्छ भने मेरो होइन एउटा के हुन्छ भन्दाखेरि मान्छेले के सोचिरहेको छ नि यो ठिक छ एउटा पैसा ठुल पनि पाट हो होइन 20 लाख रुपियाँ ठिक छ 20 लाखले मुद्दा मामिला चलिरहेको छ त्यो भनेको परिवारमा भोलि के अरे कसले पाउने कसले धेर त आफ्नो तर के हुन्छ भन्दाखेरि जानकारी दिँदा दिँदै एउटा तपाईँको चाहिँ कुनै पनि एउटा डकुमेन्ट ओसी राखिन्छ सम्बन्धित व्यक्ति गएको छैन निवेद सम्बन्धित व्यक्ति काठमाडौँमा छ हेर्नुहोस् तर यहाँ के हुन्छ भने असम्बन्धित व्यक्तिले चाहिँ होइन त्यो पनि ठिक छ प्रतिलिपि पनि छैन क्या ओसी एउटा रेकर्डमा राखिएको नेपाल सरकारको एउटा कुनै पनि रेकर्ड भोलि पोलिसी बनाउनको लागि चाहिने डकुमेन्टहरू चाहिँ राखिएको रेकर्डै दिन्छ निकालेर भने त्यहाँसम्मको जनप्रति गैर जिम्मेवार नालायक हुन्छ होला मिल्छ हजुर तपाईँहरूले भन्नुहोस्